छोटोमा महत्त्वपूर्ण बनाइराख्नु भएको छ। जमाना निकै छोटोमा आइसकेछ। यो जति पनि पृथ्वीहरू जगत छ सानो चिजमा आइसकेको बेला उहाँले ठ्याक्कै यो समयसम्मको यो जुन भूमिका निर्वाह गर्नुभयो यो कुरा चाहिँ हामी सबैले सिक्नुपर्छ होला जस्तो लाग्छ। र तर प्रमुख अतिथि विषयहरूलाई फेरि बोल्नु परेको चाहिँ नछुटाउनु भन्न चाहन्छु म। सँगै यो कार्यक्रमको एकजना एउटा आन्दोलन एउटा क्षणबाट जुन परिस्थिति जुन खालको सिराबाट आज यो गीतको जन्म भएको छ। यी सङ्गीतहरू बिरलै थुप्रै गीत र सङ्गीतहरू बजारमा देख्छौँ हामीले। टपमा रहेका गीत सङ्गीत कस्ता कस्ता गीत सङ्गीत बजिरहेको देख्छौँ हामीले। तर साँच्चै कुनै कुनै गीतहरू देशप्रेमको वक्तृत्वका गीतहरू जुन गीतहरू त्यो बिचको एउटा गीत पनि हो यो आजको जुनले देख्दा गीत। र यसै गीतको गायिका र यो सङ्गीतकै क्षेत्रमा उहाँले भर्खरै मास्टर पनि गरिसक्नु भएको छ सङ्गीतबाटै। र निकै लामो समयदेखि आफूलाई यो गीत सङ्गीतमा समर्पित गर्नुहुने एकजना सङ्गीतका साधक अब गीत सङ्गीतको एकजना योद्धा पनि हुनुहुन्छ। निरन्तर गीत सङ्गीतमा काम गरेर उहाँको एउटा जोस जाँगरका साथ आज जुनले देख्दा गीतको बोल ल्याएर भएको छ। र उहाँ गायिका सीता राईलाई पनि म आफ्नो केही महत्त्वपूर्ण भनाइ राखिदिनका निम्ति हार्दिक अनुरोध चाहन्छु। सबैमा मेरो हार्दिक नमस्कार तथा नयाँ वर्षको अग्रिम शुभकामना यहाँ सबैमा टक्राउन चाहे। हाम्रो आफ्नो समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका वरिष्ठ गीतकार ड्यासमासी आजको प्रमुख अतिथि गोपाल राईज्यू, मेरो गीतलाई साह्रै राम्रो रचना गरिदिएर गीतलाई रचना गरिदिनुहुने टिका चामलिङ गायक टिका चामलिङ राईज्यू, अनि मेरो गीतको लागि मिठो गीत गरेर आवाज गरिदिनुहुने जसिहान किराती राई तथा उहाँ वरिष्ठ गायक सम्पूर्ण ड्यान्समा आसीन अतिथिहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण अतिथि अवमानजनहरूलाई हार्दिक स्वागत गरेँ। र मेरो मम्मी हुनुहुन्छ आज म यहाँ छु जुन मेरो मम्मीको कारणले छु। उहाँको न्यानो माया स्नेही नपाएको भए सायद म यहाँ हुँदिन थिएँ। र थ्याङ्क यू सो मच मेरो मम्मीलाई मेरो हृदयको धन्यवाद भन्न चाहन्छु। र उहाँले भनिसक्नुभयो अब सङ्गीतमा भर्खर म मास्टर डिग्री सकेको छु। न्यानो माया मेरो फ्यामिलीको सपोर्ट मेरो सहयात्री अर्जुन राईज्यूको सहयोगमा मैले मास्टर डिग्री सकाएँ। त्यो सकाउने बित्तिकै मैले अब सबै प्रमुख पोख्त छुइनँ, म पनि स्टार्टिङमा छु। त्यही भएर अब आजको गाना यहाँ वरिष्ठ गायक उहाँको सहकार्य उहाँको सपोर्ट न्यानो स्नेहमा हातहरूकोबाट मैले यहाँ पस्काएको छु। यहाँहरूलाई कस्तो लाग्छ अवश्य माया गरिदिनु हुनेछ, किनभने मेरो पहिलो पाइला भनौँ यो मेरो पहिलो पाइलालाई यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यहाँहरूको माया बिना त म अधुरो नै रहन्छु। मेरो पाइला र अझै पनि धेरै पाइला हिँड्नुपर्नेछ। त्यही भएर यहाँहरूको साथ र न्यानो माया बिना म अधुरो हुन्छु भन्दै सधैँ सधैँ यस्तै माया साथ सपोर्ट विभिन्न मिडियाकर्मीहरू आउनुभएको छ। थ्याङ्क यू सो मच यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो पारिवारिक तर्फबाट यहाँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहे। र आज यो यस्तो राम्रो ब्युटिफुल माहौल तयार गरिदिनु भयो आदरणीय मामाको अध्यक्ष यस सरकारका अध्यक्ष मेरो मामा ससुरा हुनुहुन्छ उहाँको मलाई यो माहौल तयार गरिदिनु भयो। धेरै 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 धन्यवाद यो माहौलको लागि पनि भन्दै फेरि पनि शुभकामना दिँदै एक दुई शब्द यही अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद सीता राईलाई।
आफ्नो महत्त्वपूर्ण बनाएको निम्ति आदरणीय दर्शक महानुभावहरू, आदरणीय तपाईँ सम्पूर्ण न्यायप्रेमी जो सङ्गीतलाई माया गर्ने जो एउटा ठुलो जमात छ यसमा प्रतिनिधिमूलक अत्यन्तै आफ्नो ठाउँबाट भूमिका खेल्नुहुने सबै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र यसैबिच म यो गीतलाई यहाँसम्म दर्शक श्रोताहरूसम्म ल्याउनका निम्ति जुन भूमिका निर्वाह गर्नुभएको छ उहाँ आफै पनि गायक हुनुहुन्छ, अत्यन्तै राम्रो सङ्गीत गर्नुहुन्छ। यही सङ्गीतको एउटा अर्को दुनियाँ एकजना सहयात्री भनौँ आजको यो गीतका सङ्गीतकार र हाम्रो निमन्त्रणलाई स्वीकार गराउनुभएका आदरणीय रसिहान किराँतीज्यूलाई पनि म आफ्नो महत्त्वपूर्ण बनाएका निम्ति हार्दिक अनुरोध चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक साहस राईज्यू। यो छोटो तर गरिमामय कार्यक्रम यसलाई महत्त्व दिएर यहाँ पाल्नुभएका आदरणीय नेपाली गीत सङ्गीतका धरोहर त्यसमा पनि पहिचानको पछिल्लो पुस्ताको पहिचानको लडाइँमा अग्रमोर्चामा रहनुहुने आदरणीय गोपाल दाइजू गीतकार हुनुहुन्छ, गायककार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र सामाजिक अभियन्ता हुनुहुन्छ। मैले यहाँलाई यथोचित सम्मानसहित नाम उल्लेख गर्न चाहेँ। गीतकार र यो गीतलाई यो मात्रै होइन, सयौँ गीत लेखेर नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो अमर नाम बनाइसक्नुभएका टिका चामलिङ राईज्यू। त्यसै गरी यो गीतलाई गाएर आज हजुर हामी समक्ष यसरी जुन सार्वजनिक गरिएको गीतको चाहिँ एउटा कुशल गायिका सीता बहिनी र हामी साथी पनि हौँ, एउटै समुदायका छौँ। उहाँको श्रीमान अत्यन्तै सपोर्टिभ हुनुहुन्छ श्रीमतीको अभियानमा, अर्जुन राईज्यू। र यहाँ मञ्चमा हुनुहुन्छ अतिथिज्यू अनु भण्डारी सर र त्यसै गरी सम्पूर्ण यहाँ समाजका अधिकारीज्यू विभिन्न क्षेत्रमा क्रियाशील, विशेष गरेर गीत सङ्गीतको क्षेत्रमा यहाँ आफ्नो बेग्लै स्थान बनाउनुभएका धेरै कर्मीहरू हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ र सामाजिक प्रतिष्ठामा आफूलाई अब्बल ठहर्याउनुभएका व्यक्तित्वहरू र मिडियाकर्मीहरू हुनुहुन्छ। सबैलाई म एकमुष्ट सेवा नमस्कार भन्न चाहन्छु। धेरै कुरा नराखौँ, यो गीत कोभिड-19 को शिकार भएको एउटा सिर्जनाको एउटा उदाहरण यो गीत पनि हो। मैले विगत 15-20 वर्षदेखि गीत सङ्गीतमा जब पाइला चालेँ, अहिले 200-250 गीतहरू मैले मेरो बाहिर आइसकेको छ, रेकर्डिङ भइसकेको छ, अरू हुने क्रम जारी छ र यहाँहरूको सबैको शुभेच्छा, साथ, समर्थन, सहयोगले यो अवस्थासम्म म आइपुगेको छु र गीत सङ्गीतलाई पूर्ण व्यावसायिक नभनौँ, अर्ध व्यावसायिक रूपमा क्रियाशील छु भन्न रुचाउँछु। यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसतर्फ क्रियाशील छु, त्यसको लागि प्रयासरत छु। यहाँको आशीर्वाद, सहयोग सधैँ लागिरहोस्। र यो गीत मैले प्रसङ्ग भन्दै थिएँ, कोभिड-19 त्योभन्दा अगाडि कम्पोज भइसकेको गीत हो। अघि आउँदाखेरि मात्रै हाम्रो नि कुरा भयो, टिका सरले आफ्नो कुरा राख्नुहुनेछ। उहाँलाई सरप्राइज भयो आजको नयाँ वर्ष भनेर ठट्टा गर्दै पनि आयौँ हामी। यो गीत 2 वर्ष अगाडि बनेको गीत हो। एक्चुअली त्यो चाहिँ हामीले काम गर्ने क्रममा हुँदाखेरि चाहिँ जब कोभिड-19 को महामारी फैलियो त्यसपछि हाम्रो विभिन्न अरू कामहरू जस्तै यो काम पनि थातिरह्यो र हामी एकअर्कालाई भेट्न चाहने, भेट्नुपर्ने, सम्बन्ध बढाउनु पर्ने मान्छेहरू सकेसम्म ऊबाट म टाढा रहौँ भन्ने अवस्था हामीलाई समयले बनायो। त्यो हाम्रो कसैको दोष छैन, हाम्रो नियतमा खोट होइन, यो प्रकृतिले दिएको एउटा च्यालेन्ज हो। यसलाई हामीले स्वीकारेर लगभग 1.5 वर्ष हामीले यो काम केही पनि गरेनौँ र अन्य काम पनि गरिएन। अब यो हामी सबै भुक्तभोगीहरूलाई थाहा छ। भोपाललाई त्यो बिचमा के गरेर बस्नुभयो, उहाँ जहिले सिर्जना गर्ने, समाजलाई एउटा नयाँ सन्देश, नयाँ कुरा पस्किने उहाँको आफ्नै अनुभूति पनि हामी आज सुन्न चाहन्छौँ। तर हामीले भने केही काम गऱ्यौँ तर सुस्त रूपमा। र त्यो मध्ये अहिले पछिल्लोचोटि यो बिचमा 4-5 वटा गीतहरू मैले आफैले चाहिँ गरेँ र यो हालसालै रेकर्ड भएको, यो 1 महिना पनि लगभग भयो होला, 1 महिना। त्यो बिचमा हामीले यो काम गऱ्यौँ र उहाँहरू अर्जुनजी, सीता बहिनी अत्यन्तै जोसिएर चाहिँ मलाई
खबर गरेर हामीले भेट गऱ्यौँ र भेट गरेको 2-4 दिनमै हामीले काम पनि अगाडि बढायौँ। बहिनीले अलिकति अभ्यास गर्नुभएको रहेछ र एउटा रमाइलो कुरा चाहिँ बहिनी म जिम्मेवारी उत्थान समाजको केन्द्रीय उपाध्यक्षको रूपमा पनि छु, अहिले काठमाडौँमा क्रियाशील छु र बहिनी मलाई सम्झना छ पहिला बहिनीको सानो उमेरमा उहाँ जिम्मेवारी उत्थान समाजको एउटा नृत्य कलाकारको रूपमा अत्यन्तै महत्त्वपूर्ण योगदान उहाँले गरिराख्नु भएको थियो। तर बिचमा लगभग 12-15 वर्ष हाम्रो कम्युनिकेसन नै भएन छ। अनि एक्कासी मैले सोलुखुम्बु आउनु है हजुर गीत हामीले रिलिज गऱ्यौँ। जेनी बहिनी यही हुनुहुन्छ गायिका। त्यो गीतको महत्त्वपूर्ण पाटो उहाँ हो र उहाँबाट सुरु भएको त्यो यति व्यापक भएछ, सबैजनाले हेरिदिनु भयो, सबैजनाले हामीलाई माया आशीर्वाद दिनुभयो र त्यो गीत आइसकेपछि बहिनीले मलाई कल गर्नुभयो, एउटा गीत यस्तो बनाउनु पर्यो दाजु, अब हामी पनि म पनि एकदम केही गर्ने कोसिसमा छु भनेर उहाँले भन्नुभएको थियो र त्यही बिचमा भेटिसकेपछि अब हामीले गीत कसरी बनाउने, यो गीत कस्तो भयो, कस्तो बन्यो, शब्दले के भनेको छ, लयले के भनेको छ र गायिकाको कस्तो देखियो, यो अत्यन्तै कुशल हाम्रो अग्रज हुनुहुन्छ आदरणीय गोपाल दाईबाट हामी सुन्न चाहन्छौँ। यसको समीक्षाकै रूपमा भनौँ अथवा यसलाई हामी अति उपदेशको रूपमा लिनेछौँ, उहाँले जे भन्नुहुन्छ स्वीकार्नेछौँ र त्यो हामीले बनाउन खोजेको माहौल चाहिँ एउटा छोरी मान्छेले त्यसमा पनि उहाँनिर एकदमै इनोसेन्ट हुनुहुन्छ, भर्खरै उहाँले मास्टर डिग्री सक्नुभएको छ र यो 12-15 वर्षको अवधिमा मैले उहाँको प्रगति नै प्रगति देखेँ। मैले उहाँलाई धन्यवाद पनि दिएँ, बधाई पनि दिएँ कि उहाँले 2 जना छोराछोरी पनि हुर्काइसक्नु भएको रहेछ, अर्जुनजीसँग बिहेबारी भएछ, अनौपचारिक बाहेक धेरै कुरा थाहा थिएन र अहिले मास्टर डिग्री पनि सक्नुभएछ। त्यो बिचमा चाहिँ हामीले भेट्ने एउटा अवसर पायौँ। अत्यन्तै एउटा हाम्रो समुदायको निम्ति पनि र समाजको निम्ति यो गौरवको कुरा हो र हामीले यो कामलाई अगाडि बढाउने निर्णय गरिसकेपछि टिका सरसँग हामीले बस्यौँ र गीत यस्तो बनोस् कि अहिले हामी सुनिरहेका छौँ दोहोरी गीतको स्तर कहाँ छ होइन, कस्ता लाइभ, अझ लाइभ त दोहोरी गीतमा कस्ता शब्दहरू प्रयोग हुन्छन्, कसरी प्रस्तुति गरिन्छन्, ती हजुर हामी सबैले देखिआएको कुरा हो र यो एउटा नेपाली गीत सङ्गीत साहित्यको क्षेत्रको निम्ति एउटा चुनौतीको विषय छ कि हामीले शब्दलाई कति गहन बनाउने अथवा सहज रूपमै छोडिदिने। अत्यन्तै त्यो एक हिसाबले भन्नुपर्दा त्यो शब्दहरू उल्लेख गर्न सकिन्न, त्यो स्तरको शब्दहरू प्रयोग भएको माहौल पनि छ र यद्यपि यो बिचमा नराम्रा गीतहरू बनिरहेका छन् भन्ने पनि होइन, अत्यन्तै राम्रा र गौरव गर्न लायक गीतहरू पनि बनेका छन्, तर ती नगर्ने छन् र अहिले गीतलाई व्यावसायिकताको नाममा अलिकति नयाँपनले र प्रविधि र एउटा प्रयोगको हिसाबले नयाँ रूपमा प्रस्तुतिकरण गरौँ भन्दाखेरि गीतले आफ्नो बेग्लै ट्र्याक नै निर्माण गरिरहेको देखिन्छ र त्यो चुनौतीका सामु हामीले गीत सङ्गीतमा काम गरिराख्नु परेको छ। र मलाई चाहिँ मेरो विश्वास के भने गीत गरौँ, हरेक प्रकारको गीतहरू गरौँ, आफ्नो जाति संस्कार आफ्नो भाषा चाहिँ वंशको हामीले गौरव गर्न किन नपाउने, पाइन्छ। गीतहरू हामीले बनाएका पनि छौँ, हाम्रो संस्कार संस्कृति इतिहासलाई हामीले उल्लेख गरेका छौँ, तर देशको गीत माटोको गीत हामीले बनाएका छौँ, गाएका छौँ, प्रगतिशील गीतहरू बनाएका छौँ, बनाउनुपर्छ, बनिनुपर्छ। तर अहिले एउटा माहौल अलिकति बहिनीको एउटा सुरुको स्टेज नै भएकोले मलाई लाग्छ उहाँले भन्नुभयो अनुसार यो दोस्रो गीत मात्रै उहाँको रेकर्डेड गीत र यसलाई अलिकति स्टेजलाई पनि हुने गरी र शब्दमा अत्यन्तै मौलिकपना होस् र त्यसले केही सन्देश पनि दियोस् भन्ने हिसाबले हामीले सल्लाह गरेर टिका सरले लेख्नुभयो छोटो समयमै र त्यसलाई सामान्य हिसाबले नै कम्पोज गरिएको र एनएचएसको साके हुनुहुन्छ उहाँलाई मैले 2-3 चोटिकै बसाइमा हामीले यो काम गऱ्यौँ, यसलाई फाइनल गरेका छौँ र यसमा लाइभ बाजाको प्रयोग हामीले चाहे जति भरमग्दो प्रयोग गरेका छौँ र छोटो एउटा चिनारीकै रूपमा सहनाईले समेत प्रयोग गरेका छौँ। त्यसले एउटा छुट्टै फ्लेभर दिन्छ र हाम्रो एउटा पञ्चे बाजा भन्छौँ हामी, एउटा पुरानो बाजा, त्यो पनि त्यसको पनि संरक्षण सम्वर्धनमा त्यसले अवश्य पनि सपोर्ट गर्छ भन्ने विश्वासले नै त्यसलाई प्रयोग गरिएको छ र यो प्रविधिमा खर्च गरेर पनि हामीले यतिको एउटा एभरेजको गीत बनाउन सक्यौँ कि भन्ने एउटा आफूलाई लागेको छ र त्यो बाँकी यहाँहरू सम्पूर्ण पब्लिकको हो, शुभेच्छुकहरूको हो, समर्थकहरूको हो। अब यसलाई कसरी करेक्सन गर्न सकिन्छ, आगामी सिर्जनाहरू हामीले कतातिर मोड्नुपर्छ र त्यो भनेको यस्तै माहौलले, यस्तै कार्यक्रमहरूले र भोलि त अहिले त सोसियल मिडियाको अत्यन्तै जगजगी भएको पहुँच भएको यसलाई सकारात्मक रूपमा लिनु पर्दाखेरि त्यहाँबाट प्राप्त सन्देशहरूलाई पनि हामीले लिनुपर्छ र
आगामी बाटो हामीले त्यसबाट तय गरिनुपर्छ भन्ने मेरो ठम्याइ छ व्यक्तिगत रूपमा र यसतर्फ क्रियाशील रहने क्रममा मैले यो गीत सिर्जना गरेको हुँ र धेरै यहाँहरू सबैजना आइदिनु भयो। अब यसलाई के कस्तो बनेको छ, यो अहिले स्टुडियो भिडियो हामीले एकदमै छोटो समयमा बनाएका छौँ र एडिटिङमा हाम्रो गङ्गा भाइले समय दिने भन्दा पनि उहाँको पनि एउटा राम्रो खबर पुत्री लाभ चाहिँ उहाँलाई भएको छ र त्यसले गर्दा उहाँले पनि यथेष्ट समय सायद दिन सक्नु भएन होला र हामीले सामान्य अब यो भोलि यसको म्युजिक भिडियो बन्ने हाम्रो योजना छ, त्यो बन्ला 1 वर्षपछि बन्ला 6 महिनापछि बन्ला, तर राम्रो म्युजिक भिडियो बन्नेछ भन्ने मलाई लागेको छ, आशा गरेको छु र जो स्टुडियो भिडियो उहाँले एडिट गर्नुभएको छ त्यसलाई हामीले हुबहु कुनै पनि त्यसमा प्राय लप्पन छप्पन नगरिकन उहाँको 2-3 एङ्गलबाट खिचिएको दृश्यहरूलाई नै हामीले एडिट गरेर कमसेकम युट्युबमा राख्दाखेरि फोटो मात्र किन राख्ने, उहाँ फेरि डान्सर पनि हो, अघि मैले भनिसकेँ उहाँको अलिकति मुभमेन्ट पनि त्यो प्रकारको हुन्छ भनेपछि त्यसरी गरिएको हो र यो अत्यन्तै सिम्पल छ, साधारण छ। यसलाई यहाँहरूले स्वीकार्नुहुनेछ र यसलाई माया गर्नुहुनेछ। समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ र भोलि पब्लिकमा अब आजको दिनमा जान्छ के अरे युट्युबमा, र त्यसलाई सबैले माया गरौँ, समर्थन गरौँ। सोलकुमुबाट भोजराज कार्कीजी यहाँ आउनुभएको रहेछ, यहाँलाई बधाई छ। पत्रकार महासङ्घको उपाध्यक्ष पनि निर्वाचित हुनुभएको छ र यहाँहरूकै हातमा छ हामी कलाकर्मीहरूको, सर्जकहरूको जे जसरी यहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। म सोलु एफएम, हिमाल एफएम प्रति ऋणी छु। त्यसै गरी अन्य मिडियाहरू यहाँ हुनुहुन्छ, अनलाइन मिडियाहरू सबैजनाले माया गरिदिनु होला र गायिकाज्यूले अनुरोध गरिसक्नु भएको छ। बाँकी कुरा आदरणीय टिका चामलिङज्यू, भोपाल दाइज्यूबाट हामीले सुन्नेछौँ। यति भन्दै म अलिकति लामो बोलेँ, यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी समयमा अत्यन्तै कार्यक्रम सुरु हाम्रो अलिकति ढिलो भएकोले धेरै बोलौँ भन्दा पनि केही कुराहरू हामीले घटाउनु पर्नेछ। यहाँहरूको पनि यो वर्ष, नयाँ वर्ष आजदेखि सुरु भएको छ। यो अब भविष्य उज्जवल रहोस्, नयाँ वर्षले तपाईँ हामीलाई नयाँ सन्देश, नयाँ प्रगतिको बाटो चाहिँ देखाउन चाहिँ सफल रहोस्, हामी सफल हौँ, हासिल गर्नको निम्ति यसको लागि तयार हौँ भन्दै सम्पूर्णमा शुभकामना भन्दै र फेरि धन्यवाद सहित मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद साथी। भनाइ महत्त्वपूर्ण त नहुन सक्छ मेरो, किनभने म वाक शक्तिमा चाहिँ अत्यन्तै कमजोर छु। तैपनि म केही शब्दहरू राख्न अनुमति चाहन्छु। म आफ्नो लेखनको बारेमा तिखुवा बग्दै गर्दा, बगेर सिक्दै गर्दा अरू बगेर पनि सप्तकोशी भइसक्नुभएका नेपाली साहित्य सङ्गीत क्षेत्रका मूल प्रवाह आदरणीय दाजु भोपाल दाजु जो आजका प्रमुख हुनुहुन्छ। यसै गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपले 20 वर्षसम्म लागि परिराख्नुभएका सङ्गीतकार एवं गायक जस्यमान राईज्यू र आजका गायिका सीता राई, जसले जुनेली देख्दा गोरुको गीत भर्खरै उहाँले स्टुडियो भिडियो पनि निर्माण गरिसक्नु भएको छ र यस भिडियोलाई यहाँसम्म ल्याउनका लागि अर्थात् सीता राईको सहयात्रामा पल सहयात्री रहनुभएका अर्जुन राईज्यू, त्यसै गरी गीत सङ्गीत क्षेत्रका अग्रज ढुण्डीराज अधिकारीज्यू लगायत यहाँ आमन्त्रित सम्पूर्ण आफ्ना क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू र मैले छुटाउनै नमिल्ने अघि सीता राईजीले भनिसक्नुभयो आमाहरू, उहाँलाई यहाँलाई सम्पूर्णलाई मेरो सेवा श्यामला भन्न चाहन्छु। र गीतको सन्दर्भमा म बोल्न चाहन्न, किनभने मैले अघि पनि भनिसकेँ म एउटा तिखुवा भगिरहेको मान्छेले, व्यक्तिले सप्तकोशीको छेउमा गीत कविताको कुरो मैले दर्शाउन थालेँ भने त्यो अलिकति अप्ठ्यारो हुनसक्छ। म लामो नबोलिकन जुनेली देख्दा जुन हाम्रो भिडियोसम्म आइपुग्दाखेरि यहाँ सम्बद्ध जो हुनुहुन्छ, जो गाँसिनु भएको छ, उहाँहरू सबैलाई मेरो शब्दलाई बिउताइदिने जुन कार्य गर्नुभएको छ, यसका लागि एकमुष्ट आभार व्यक्त गर्न चाहन्छु। र यो गीतको बारेमा सरप्राइजको कुरा जस्सी हानजीले उठाउनु भएको थियो। यो सायद 2 वर्ष अगाडि मैले जस्सी हानजीलाई यो शब्द मैले प्रदान गरेको थिएँ र
र झन्डै झन्डै मैले त स्मृतिमा अझै पनि परिसकेको रहेछ यो शब्द जो आज सुन्दा म आफै झस्के। यो पहिलो सरप्राइज भयो। दोस्रो सरप्राइज के भयो भने उहाँले रेकर्डिङको जुन फेसबुकमा राख्नु भएको थियो त्यो दोस्रो सरप्राइज भएको थियो मेरो लागि। र आजको आकस्मिक कार्यक्रम वैशाख 1 गते नयाँ वर्ष पनि हो, नेपाली नयाँ वर्ष, र प्रमुख अतिथि भूपाल दाजुलाई पाउँदाखेरि म तेस्रो सरप्राइज भएको छु, किनभने उहाँको बारेमा भनिएको थिएन। त्यसकारण यो मेरो लागि आज तेस्रो सरप्राइज र नेपाली नयाँ वर्षको अवसरमा मिलेको छ। यसका लागि तपाईँहरू सम्पूर्णलाई नयाँ वर्षको शुभकामना पनि अर्पण गर्न चाहन्छु। र गीत सङ्गीतको बारेमा भन्नुपर्दा अलिकति दाजुहरूको छेउमा भन्न त लाज हुन्छ, तर पनि पुग्नको 3 दशक यात्रामा लागिराख्दाखेरि मैले धेरैजनासँग काम गर्ने अवसर पाएको छु। त्यो मध्ये पछिल्लो चरणमा सीताजीलाई पाएको छु र उहाँको गायनलाई मैले आजै मात्रै प्रत्यक्ष श्रवण गर्ने र यसलाई हेर्ने पनि मौका पाएँ। यसका लागि केन्द्रबिन्दु हुनुहुन्छ अर्जुन राई, जसको चर्चा हो, जसको सद्भाव, जसको साहित्य सङ्गीत र कलाप्रतिको सम्मानको कारणले नै आज हामी उभिएका छौँ, उभिन सफल भएका छौँ। र अर्जुनजीलाई पुनः हार्दिक आभार व्यक्त गर्दै यस्ता खालका सीताजीको लागि मात्रै नभएर सम्पूर्ण नेपाली गीत सङ्गीतको लागि उहाँले पछिल्लो चरणमा पनि आउने दिनहरूमा पनि यस्ता उल्लेख्य योगदानहरू क्रमशः पुर्याउँदै जानुहोस् भन्ने अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म धेर नबोलिकन धेरै कुराहरू आज हामी प्रमुख अतिथिज्यूबाट सुन्न लागेछौँ। म यति भन्दै जुनेली देवताको सम्पूर्ण टिम सम्बद्ध म समेत गरेर यसको सफलताको पुनः हार्दिक शुभकामना व्यक्त गर्दै मेरा 2 शब्दलाई म यही बिट मान्न चाहन्छु। धन्यवाद। सेवा छ। सर्वप्रथम धन्यवाद दिन चाहन्छु साहसलाई। अघि नै म सबैलाई सम्बोधन गर्नुभन्दा अगाडि यो सरप्राइज र यो आकस्मिकता विषयमा अलिकति भन्छु। म टिका चामलिङले पहिलो, दोस्रो, तेस्रो आकस्मिकता र यो सरप्राइजको कुरा गर्दा म पनि वास्तवमा आज टिका चामलिङ पछाडि चौथो सरप्राइजमा परेको छु। सम्भवतः यो सरप्राइज दिने काम चाहिँ मलाई जहाँसम्म लाग्छ साहसकै होला जस्तो लाग्छ। अक्सर यस्तै सरप्राइजमा पार्छ उसले मलाई, किनभने साहस यस्तो खालको मान्छे हो, ऊ त्यत्तिकै बस्नै चाहँदैन। केही न केही सक्रियता, केही न केही क्रियाशीलता, समाजलाई अलिकति मुभमेन्ट गर्ने खालको के गरिबस्छ, त्यतिकै बस्दैन। अनि यस्तो के खालको आकस्मिक कार्यक्रम हुँदाखेरि अचानक फोन गरिहाल्छ मलाई र यस्तो कार्यक्रम छ आइदिनु होला। अनि उसले भनेपछि मैले आउनै पर्छ, त्यस्तो सम्बन्ध छ। धेरै कुराहरू आएको छ, जस्तो अब गीत सङ्गीतको विषय के बोल्ने, कस्तो हो, के हो, आज त्यति साह्रो समय पनि अनुभव भएन। सामान्य केही कुराहरू भनौँला। त्योभन्दा अगाडि अब म सम्बोधन छोटो तपाईँहरू सबै हुनुहुन्छ, सबै आफ्नो ठाउँमा छने। टिका चामलिङले भने सबै आफ्नो ठाउँमा छने सिद्धहस्त व्यक्तिहरू हुनुहुन्छ। यहाँ हामी माथि छौँ। टिका चामलिङ जो आजको गीतको चाहिँ गीतकार जे भए पनि म त उसलाई छोटो शब्दमा आज सम्बोधन गर्न चाहन्छु, जो सम्बोधन पनि साहसले नै भनिसकेको छ। अथक गीतको अथक योद्धा, योभन्दा अर्को शब्द मसँग छैन अहिले टिकालाई सम्बोधन गर्ने। किनभने जिन्दगीभर उसले गीतभन्दा अर्को केही गरेन। कविताभन्दा धेरैले गीतकार भन्छ, तर मैले पहिलोचोटि उसलाई कवि भनेको छु धेरै अगाडि। किन गीतकारिता भनेको कविले नै गर्ने काम हो। जति म गीत लेख्छु नि, म कवि भएर लेखेको होइन। फ्रुट सर्टमा कसैले यसै यत्तिकै भने एउटा गीत त्यत्तिकै कत्न सक्छ। यो 2-4वटा गीत कथैमा गीतकार भइँदैन। तपाईँलाई उदाहरण दिउँ, सामान्य हात हतियार चलाएर खुकुरी सुकुरी के निर्माण के उ गरेर घरमा तपाईँले पिरासिरा बनाइहाल्नुहुन्छ। सामान्य 2-4वटा खुट्टा 4वटा खुट्टा जोडेर कुर्सी पनि बनाउनुहुन्छ, तर तपाईँ कर्मी त होइन। खुसीको कुरा मैले पनि केही गर्न सकिनँ योभन्दा बाहेक। किनभने गीतकार, साहित्यकार भनेको यस्तो चिज हो, यो भित्र एउटा यस्तो मानस हुन्छ त्यसले अरू कामै गर्दैन।
न व्यापार गर्न दिन्छ हामीलाई। कोही एउटा मान्छे हुन्छ त्यसले यो काम नगर भन्छ, हामी गर्नै सक्दैनौँ, अनि गीतै लेख्नुपर्छ, कवितै लेख्नुपर्छ। न हामी व्यापार गर्न सक्छौँ, न मेन पावर कम्पनी चलाउन सक्छौँ, न जग्गा प्लटिङ गर्न सक्छौँ, न विदेश जान सक्छौँ। विदेश जाने अनेकौँ अवसरहरू नआएको होइन हामीलाई, तर हामीले सबै कुरा त्यागेर गीतकै लागि, कविताकै लागि, साहित्यकै लागि, संस्कृतिकै लागि देशलाई कम्तीमा एक दुईवटा कुराहरू एउटासम्म वैचारिक इट्टा थप्न सकिन्छ कि, देश बनाउन सकिन्छ कि, आफ्नो समुदाय बनाउन सकिन्छ कि, जातिलाई मुक्तिको बाटोमा हिँडाउन सकिन्छ कि भनेर नै बसेको मध्येमा एउटा गीतकार टिका चामलिङ। र अर्को सरप्राइज के भने, हिजो मैले साहसलाई भने को कस्तो के हो कार्यक्रम भन्दाखेरि यस्तो छ गीतको विमोचन यताउति, को गीतकार भन्दा टिका चामलिङ। टिका चामलिङ आउँछ आउँछ ल आउँछ भने आउँछु म पनि भनेर आज यो ठाउँमा उसको र मेरो भेट साँच्चै नै एउटा सरप्राइजले भयो। न उसले मलाई फोन गरेको छ, न मैले फोन गरेको छु। र टिका मेरो भाइ पनि हो, साथी पनि हो, सँगै लेख्दैछु। कालले जन्मले सँगै होइन होला, तर सँगै लेखेपछि साथी पनि भन्छ, कहिलेकाहीँ भाइ पनि हो। कहिलेकाहीँ म अघिल्लो पुस्ता भएको हैसियतले उसलाई सजेसन पनि गर्छु, माया पनि गर्छु, उसको कृतिहरूबाट बडो आह्लादित पनि हुन्छु। उसको गीत मात्र होइन, उसको कविताहरू पनि तपाईँले अब छिट्टै पढ्नु सक्नुहुन्छ होला भन्ने लाग्छ मलाई। उसलाई मैले पटक पटक गीत मात्र होइन कविता पनि कविता लेखिरहेको, थुप्रै कविता लेखिराखेको छ। सङ्ग्रहमा कहिले ल्याउँछ थाहा छैन मलाई। अब हामीले संस्कृति भन्छौँ नि, अब साकेला आउँदैछ, सबैले थाहा छ। हामी किराँतीहरू साकेला आएपछि खास गरी छोरीचेलीहरूलाई व्यङ्ग्य गरेर नठान्नु होला, तपाईँले गुन्यु चोलो सिलाइसक्नुभयो होला, कतिले ढुङ्ग्री मुङ्ग्री त्यो के तयारी गरिसक्नु होला, अब कहिले पनि टुँडिकाउन सक्छ। त्यसले मात्रै पुग्दैन हामीलाई, त्यो संस्कृतिलाई पनि अब शक्तिमा बदल्नु पऱ्यो हामीले। संस्कृतिलाई पनि हामीले शक्तिमा बदल्नु, संस्कृतिले विचारसँग जोडेर अगाडि बढाउनु। किनभने तपाईँहरू सबै, हामी सबैले थाहा छ यो देशमा हामी कहाँ कुन स्थितिमा छौँ, कुन स्थान। यो देशको सबैभन्दा प्राचीन आदिवासी जाति हामी, तर अरूको रुलमा छौँ हामी, पछाडि आएका मान्छेहरूको शासनमा छौँ हामी। के कारणले भने नितान्त सांस्कृतिक प्राणी मात्रै भयो हामी। साकेला आउँछ, नाच्न मात्रै जान्दैछौँ। संस्कृतिले विचारमा बदल्नै सकेको छैन, संस्कृतिले शक्तिमा बदल्नै सकेको छैन। त्यसले गर्दाखेरि हामीले अरूका गीतकारहरूको टिकाको विषयमा त धेरै कुरा भन्न सकिन्छ। अहिले उसको सृजन कर्म पुरै टोटली एउटा विचारसँग, हाम्रो मुक्तिको एजेन्डासँग जोडिएर लेखिराखेको छ। त्यस्तै सङ्गीतकारले जसियानको थुप्रै सम्भावना देखेँ मैले। र अब हाम्रो कलालाई, हाम्रो संस्कृतिलाई पनि अब हामीले शक्तिसँग जोड्नुपर्छ। यसै जसियान उठिने जान्छ। त्यस्तै सीता पनि आजै हो मसँग थुप्रै सरप्राइज छ। सीतासँग नि पहिलो भेट, जसियानसँग नि पहिलो भेट। ढुन्डीराज अधिकारी त मेरो पुरानो रेडियो नेपालको चाहिँ साथी हुनुहुन्छ, उहाँलाई मैले सम्बोधन गर्नु भुल्छु होला भने अहिले नै ढुन्डीराज अधिकारी। सीताको स्वर सुने मैले पहिलोचोटि। सम्भावना त छँदैछ। अरू के भने सङ्गीतमै डिग्री गर्नु भनेको एउटा ठुलो तपस्या हो, ठुलो तपस्या। मलाई सीतासँग आकर्षित भएको चाहिँ स्वर त थुप्रै त, स्वर सबैले गाउन सकिन्छ हामीले, आफ्नो आफ्नो स्वर हुन्छ, आफ्नो आफ्नो टोन हुन्छ। तर उसले सङ्गीतमै डिग्री गर्नु भनेको अहिलेको साहसले पटक पटक भनिसकेको छ। यो भूमण्डलीकृत त्यो पुँजीवादको चाहिँ समयमा सङ्गीतमै डिग्री गर्नु भनेको तपाईँको अहिले त तपाईँको मेडिकल साइन्सको डिग्री गर्नेहरू, इन्जिनियरिङमा डिग्री गर्नेहरू, तपाईँको यो भन्छ आइटीमा डिग्री गर्नेहरू, टेक्नोलोजीहरूमा, कम्प्युटर साइन्स इन्जिनियरमा डिग्री गर्नेहरू यत्तिकै हुन्छन्। त्यतातिर चासो, तर सङ्गीतमा कसले चासो राख्छ? कसैले नै राख्दैन। उत्पादकत्व, सङ्गीतको उत्पादकत्व नै छैन। राज्यले सङ्गीतको उत्पादकत्वको एउटा विधानै मानेको छैन भने सङ्गीतमै डिग्री गर्नु भनेको सानो विषय हो। यस्तो साधना हो, यस्तो तपस्या हो जो जोसुकैले गर्नै सक्दैन।
यो कुरा बडो मलाई आकर्षित लाग्यो सीता। अब सीताको स्वर नराम्रो होइन, सम्भावना थुप्रै छ। तर म के भन्छु भने सङ्गीतमा डिग्री गर्नु मात्र राम्रो गायकी हुन्छ भन्ने होइन। त्यो एउटा ज्ञानको स्रोत हो, त्यो एउटा विधा हो। अब राम्रो गाउनको लागि चाहिँ स्वर चाहिँ कस्तो भने तपाईँको खुकुरी जस्तो, हतियार जस्तो। त्यो खुकुरीलाई जति चलाउनुहोस्, जङ्गलमा लगेर जति रुख काट्नुहोस् न, त्यो खुकुरी बिग्रिनु सट्टा झन् झन् अजापिँदै जान्छ, झन् झन् लाग्ने हुँदै जान्छ, धारिलो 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 हुँदै जान्छ। जति रुख काट्नुहोस्, जति काठ काट्नुहोस्, दाउरा काट्नुहोस्, झन् त्यसलाई दापमा राखेर 6 महिना मात्रै राख्नुहोस् त खिया पर्छ। स्वर त्यो हो। र सीतालाई म के सल्लाह दिन्छु भने यो पहिलो होला या दोस्रो होला, तर यसलाई फेरि दापमा नराख्नु स्वर, अर्जापिरहनुपर्छ, गरिरहनुपर्छ, गरिरहनुपर्छ। त्यतिकैका मान्छे अरुणा लामा, तारादेवी भएको निरन्तर उनीहरूले इन्डियाको लता मङ्गेशकरहरूका त्यत्तिकै भएको। उनीहरूले जुन विधा उनीहरूले पक्रेपछि अरू कुनै पनि कुराहरू नछाडेर आफ्नो स्वरले अर्जापिरह्यो। अर्जापेपछि हुन्छ स्वर अझै अगाडि बढ्नु होइन। अहिले नै म भन्छु। अब यता हाम्रो अर्जुन भाइसँग हिजो मात्रै जब साहसले मलाई फोन गर्यो, फोन गरेर जब सरप्राइज दियो, अनि अर्जुन भाइसँग कहिले त्यस्तो च्याटमा संवादमा हुँदैन थियो। नयाँ मान्छेहरूसँग हत्तपत्त म बोलिहाल्नु पनि गाह्रो लाग्छ। यसो हेर्छु अनि छाडिदिइहाल्छु। त्यो सोसियल मिडियामा अलिक कमजोर छु म, फेसबुक चलाउनु त्यति धेरै छ। भाइले यस्तो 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 आजको कार्यक्रमको गरेको चाहिँ अनि भाइको कार्यक्रम रहेछ भनेर भाइ आफै गाउने हो भनेर भने। अनि भाइले जवाफ दिनुभयो, होइन मेरो आदरणीय श्रीमती, उहाँको सम्बोधन को कुरा गर्दैछु, मेरो आदरणीय श्रीमती सीता राईको बधाई भनेर चाहिँ मलाई बडो गजब लाग्यो क्या त्यो सम्बोधनबाट, आदरणीयबाट। हाम्रो त सबै किराँती भए पनि हामी पनि त पितृसत्ता र एउटा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण अरूबाट सिकेर हामी पनि पुरै चाहिँ पुरुष भइराखेको छौँ पुरै। अर्जुनले चट्ट आदरणीय श्रीमती भनेपछि मलाई उसले ख्याल ख्याल त गरेको होइन होला, सिरियसली भनेको होला जस्तो लागेर म, किनभने आज पुष्टि भयो, आज पुष्टि भयो। संसारमा के भन्ने गरिन्छ भने एउटा पुरुषलाई सफल भएको जज चाहिँ उसको श्रीमतीले दिन्छ, श्रीमतीको हात हुन्छ। सफल पुरुष के आधारले सफल हुन्छ भने श्रीमतीको सपोर्टले भन्छ। तर अर्जुन भाइ चाहिँ यस्तो लाग्यो, एउटा सफल श्रीमतीलाई निर्माण गर्ने बडो सहयोगी पुरुष। त्यो श्रीमती सबै परिवारमा पाइँदैन थियो। मेरै घरमा पनि अक्सर हुँदैन। म हिँडेको गर्छु। अस्ति एउटा कार्यक्रममा भने सबभन्दा महिला हिंसा गर्ने मै हो भने एउटा कार्यक्रममा आफैले भन्यो। किनभने मोडीमाबाट फर्केर आउँछु घरमा, चिया खाएर हप्ताहर पेपर पत्रिका कान्तिपुर बोकेर घाम ताप्दै पेपर पढ्न थाल्छु। मेरो श्रीमती किचनमा सिक्छ, उसैले चिया बनाउँछ, उसैले खाना बनाउँछ, उसै। अनि त महिला हिंसा, महिला शोषण त हामी आफै गर्दो रहेछौँ नि, होइन? सबै हरेक घरमा महिला हिंसा छ, हरेक घरमा। कसैले पनि म ठिक छु नभने पनि हुन्छ। म आफै जिन्दगीभर एउटा मुक्तिको एजेन्डा लिएर हिँडेको मान्छे, मेरै घरमा मैले महिला हिंसा गर्दो रहेछु, महिला शोषण गर्दो रहेछु, मलाई फिल हुँदैछ क्या। म हतार घाम ताप्नु दिन निस्किन्छु, पत्रिका पढ्छु, मेरो श्रीमतीले खाना बनाउन थाल्छ। त्यो त डरलाग्दो एउटा महिला शोषण हो नि त। म किन खाना बनाइन होला? तर अर्जुन भाइले आज मलाई हिजोको त्यो सम्बोधनले पुष्टि गर्नु, उहाँको ठुलो हात रहेछ यहाँसम्म, होइन? सीतालाई अगाडि बढाउनको लागि साह्रै खुसी लाग्यो मलाई भाइ बहिनीहरूको थियो। अब यति भनेपछि मैले धेरै नभन्दा नि हुन्छ होला। खालि अब गीत सङ्गीत यो अब आजको माहौल जो आमा हुनुहुन्छ, अघि मैले छुट्याएको छु, आमा सीताको आमा के हजुर हो? ए दिदी हुनुहुन्छ, आमा हुनुहुन्छ, तपाईँहरूको दाइ हुनुहुन्छ, तपाईँहरूको बहिनी छोरी अत्यन्तै ठिक ठाउँमा
ठिक विधामा आइरहेको छ। हामी उसलाई नजिकबाट अब हेर्नेछौँ। तपाईँहरूले सपोर्ट गरेर, अघि पनि मैले भने गीत सङ्गीतमा त त्यस्तो उत्पादकत्व हुँदैन होइन। सबैको छोराछोरीलाई अब मेरो सानो एउटा कथा, मेरो सानो यत्रो छोरा थियो, अहिले त ठुलो भइसक्यो, विदेशमा छ, दिल्ली बजारमा बस्थेँ। अनि मेरो साथीहरूमा आउँथ्यो, सोध्थ्यो बाबु त तिमी ठुलो भएपछि के बन्ने भन्थ्यो। अनि उसले के भन्थ्यो भने म कवि बन्ने भन्थ्यो। उसको बाबा म कवि थिएन, उसले कवि बन्ने, कवि ठुलो मान्छे खान्थ्यो। हो पनि कवि ठुलो मान्छे नै जस्तो लाग्छ, किनभने एउटा सामान्य डक्टरले के गर्छ, मान्छेको चिरफार गर्ने, औषधि गर्ने हो। हामी कविले देशको औषधि गर्छौँ। हामी गीतकार कविहरूले देशको चिरफार गर्छौँ, देशको अपरेसन गर्छौँ, देशको ट्रिटमेन्ट गर्छौँ, देशलाई औषधि दिन्छौँ। त्यो कारणले ठुलो हुँ भन्ने लाग्छ। धेरैवटा कार्यक्रम त मैले कुनै मन्त्रीभन्दा हामी सानो होइन भन्छु। एउटा मन्त्रीले मन्त्रालय चलाउँछ, हामी देशलाई सपोर्ट गर्छौँ, देशलाई फिडब्याक दिन्छौँ। के ठुलो हो, केपी ओलीभन्दा हामी धेरै ठुलो हो। अर्को अवसर के राजनीतिक हिसाबले पनि बडो तरल अवस्थामा छौँ हामी, किनभने अब सङ्घीयता पनि धरापमा परिराखेको छ, के अरे गणतन्त्र धरापमा परिराखेको छ। अहिले एउटा अनौठो, एउटा विद्रुप मान्छेले शासन गरिरहेको छ हामीलाई। यसबाट पनि हामी सचेत हौँ, सबैले सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने केही शब्द मेरो भन्दै अब यही टुङ्ग्याउनुपर्छ होला भन्ने लाग्छ मलाई। धन्यवाद यहाँलाई सबैलाई।